दर्शक बिन नागरिकता विधेयकले काठमाडौँमा भिटण्ड मचाएको छ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनिराशे बिउले बुधबार साँझ बुटुवल तथा काठमाडौँमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडवालको पुतला दहन गरेको हो राष्ट्रपतिले विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै र मुलुकलाई सिक्किमीकरणको बाटोमा लगेको भन्दै अनिरासे ब्यूले भीषण प्रदर्शन गरेको छ अनि राश्य रूपन्देहीका अध्यक्ष सुशकान्त पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दबाबमा मृत अवस्थामा रहेको विवादास्पद नागरिकता विधेयक जगाएर राष्ट्रपतिले प्रमाणीकरण गरेकाले विरोधमा पुतला दहन गरिएको समेत बताएका छन् बुटवाल बहुमुखी क्याम्पसबाट प्रधानमन्त्री र रा। राष्ट्रपतिको पुतला सहित निस्केको विद्यार्थीको जुलुस लक्ष्मीनगर प्रवेशद्वार पुगेपछि प्रहरीले रोकेको थियो प्रहरीले जुलुसलाई राख रोकेपछि विद्यार्थी र प्रहरी बीच केही बेर झडप भएको थियो र पुतला खोसा खोस समेत भएको

नेपाली भूभाग समेत भएको नक्सा राखेको भन्दै नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले काठमाडौँको नयाँ बानेश्वरमा राके जुलुस सहित अखण्ड भारतको नक्सा जलाएको हो उनीहरूले नयाँ बानेश्वरमा भीषण प्रदर्शन गरेका छन् भने उनीहरूले सरी मोदी ब्रो बरुहरू प्रचण्ड र रामचन्द्रलाई लैजाऊ बरु लुङबिनी र कपिल वस्तु कदापि दिन सकिन्न जा जा प्रचण्ड जा देश बेचेर खा र सिमानामा पारि पारी पाहुनाको लस्कर शीतल निवासमा नागरिकता तस्कर लगायतका नारासहितका अखण्ड भारतको नाक्सा नक्सा उनीहरूले जनाएका छन् भारतले आफ्नो नवनिर्मित सांसद भवनमा नेपाली भूमि समावेश भएको अखण्ड भारतको नक्सामा राखेपछि नेपालमा त्यसको आक्रोशसहित विरोध सुरु भएको छ यसअघि संयुक्त सङ्गठनले पनि सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका थिए भने प्रदर्शनका क्रममा उनीहरूले नाराबाजी गर्दै भारतको नक्सालाई समेत जलाइदिएका थिए दर्शकबिन यता पनि अखण्ड नेपालको भूभाग भारतको नक्सामा राखिनु नेपालमाथिको परार भएको विवेकशील साझाले बताएको छ भारतले हातै हालै आफ्नो नयाँ सांसद भवनमा कपिल वस्तु लुङ्गिनी जस्ता अखण्ड नेपालका ऐतिहासिक भूभागलाई समेटेर बनाएको नक्साप्रति विवेकशील साझा पार्टीले गम्भीर आपत्ति जनाएको छ प्रधानमन्त्रीको भारत भ्रमणको समुङ उन्मुखमा अखण्ड नेपालका विशेष भूभाग भारतीय नक्सामा राखिनु सर्वभौम नेपाल, नेपाल राष्ट्रमाथिकै ठाडो प्रहार भएको विवेकशील साझा पार्टीले ठहर गरेको छ भारतीय हेपा प्रवृत्तिको घोर वर्षना गर्दै तत्काल नक्सा सच्याउन भारतसँग पार्टीले माग गरेको छ नेपाली भूमिमा भारतले गरिआएका सबै खाली संरचना निर्माण कार्य तत्काल रोक्न पनि पार्टीले आग्रह गरेको जानकारी प्राप्त भएको छ नेपाली भूमि भारतले गरिआएका सबै खाली संरचना निर्माण कार्य तत्काल रोक्न पनि पार्टीले आग्रह गरेको छ भा, भारत क, भारत अतिक्रमित नेपालको भूमि लिपुलेक लिम्पुवाधुरा कालापानी र अतिक्रमित अन्य भूभाग भारतले छोड्नुपर्ने समेत माग गरिएको छ पार्टीले अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको सर्वभौम र भौगोलिक अखण्डमाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिचाह प्रवृत्ति विरुद्ध दरसँग प्रतिवाद गर्न र नेपाललाई दुर्गामी असर पर्ने कुनै पनि सन्धि सम्झौता नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह समेत गरेको छ दर्शकबिन अन्तत राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पारित गरेपछि शीतल निवास नै घेराउ भएको छ नेकपा एमालेका निकट विद्यार्थी सङ्गठन अनि रासिवीले नागरिकता विधेयक प्रमाणीकरणको विरोधमा राष्ट्रपति कार्यालय शीतल निवास अगाडि प्रदर्शन गर्दै घेराउ गरेको हो निषेधित क्षेत्रमा प्रदर्शन गरेको आरोपमा प्रहरीले सोह्रजना विद्यार्थी नेताहरूलाई पक्राउ गरेको नेताले जानकारी दिएका छन् जिल्ला प्रहरी परिसर टेकुमा एसएसपी सीताराम रिजालले चाहिँ चाहिँ भन्दा बढीलाई नियन्त्रणमा लिएको बताएका छन् यसैबीच उनले भने निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ पूर्व प्रधान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेको नागरिकता विधेयक हालका राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार प्रमाणीकरण गरेपछि चौतर्फी विरोध भएको छ दर्शकबिन नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयमाथि नेकपा एमाले प्रश्नै प्रश्न सोधेको छ निष्क्रिय भइसकेको विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको कदमप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको हो एमाले संविधान संविधानले चिन्दै नचिन्ने गलत बाटोबाट विधेयक प्रमाणीकरण भएको भन्दै असहमति जनाएको छ उसले सरकारको सिफारिसमा राष्ट्रपतिले विधेयक प्रमाणीकरण हुने अभ्यास कहिलेदेखि सुरु भन्दै प्रश्न गरेको छ एमाले सांसदीय दलका उपनेता सुभाषचन्द्र नेमाङले कानुन बनाउने सांसदको अधिकारमाथि प्रहार भएको उल्लेख गर्दै भने कुनै पनि विधेयक कि राष्ट्रिय सभामा उत्पत्ति हुन्छ कि त प्रतिनिधि सभामा यो प्रमाणीकरण भएको विधेयक कुन चाहिँ हाउसमा उत्पत्ति भएको उनले देखाउनुहुन्छ भनेर प्रश्न गरेका छन् उहाँहरूले देखाउने भनेको त अग्निसापकोटाको प पत्र हो मन्त्री परिषदले विधेयक प्रमाणीकरण गर भनेर सिफारिस गर्ने होइन यसले सर्वभौम सांसदको अधिकार मार्ने काम भएको बताएका छन् सर्वभौम जनताको अधिकारमाथि प्रहार गर्ने काम भएको उनले बताउँदै गत भदौ बिस गते अघिल्ला राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरणका लागि दोस्रो पटक फुटाएको विधेयक रोकिएको थियो दोस्रो पटक आफू समक्ष प्रमाणीकरणका लागि पेश हुन आएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने प पर... गर्नै पर्ने संविधानको धारा एक सय तेह्र चारको व्यवस्थालाई राष्ट्रपति विद्यादेवी भण्डारीले उल्लङ्घन गरेकै थिइन् अहिले सरकारले उक्त विधेयक प्रमाणीकरणका लागि सिफारिस गरेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका हुन् दर्शक महानुभवहरू यसै बिचमा राष्ट्रपति रामचन्द्र पौडेलको चर्को विरोध समेत भएको छ दर्शकबिन यता भने राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान कुल्चिन सुरु भएको संविधानविद भीमार्जुन आचार्यले जानकारी दिएका छन् दर्शकबिन यता संविधानविद डाक्टर भीमार्जुन आचार्यले राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कुल्चिन सुरु गरेको बताएका छन् एक कार्यक्रममा कुराकानी गर्दै संविधानविद आचार्यले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधान कुल्चिन सुरु गरेको समेत बताएका हुन् राष्ट्रपतिबाट संविधानलाई कुल्चिने कुराको प्रारम्भ भयो यसको विषयवस्तु अन्तर्वस्तु ठिक र बेठिक भन्ने प्रश्न होइन कानुनी शासनमा कानुन र संविधानको अक्षरंश पालना गर्नुपर्छ त्यो गरेको देखिएर उनले भनेका छन् संविधान अनुसार मन्त्री परिषदको सिफारिसमा अध्यादेश प्रमाणीकरण गर्न नमिल्ने उनले बताएका छन् संविधान अनुसार मिल्दै मिल्दैन विधेयक अघिल्लो सांसदको म्यान्डेट हो अहिलेको जनादेश नै फरक छ उनले बताएका छन् अध्यादेश प्रमाणीकरण गर्दा दुईवटा गल्ती भएको उनले बताएका छन् नयाँ सांसद र जनादेशले के गर्थ्यो त्यो उसको कुरा हो एउटा गल्ती उहाँ भयो उनले भने दोस्रो सरकारले राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेको अध्यादेश हो विधेयक होइन विधेयक सांसदको मात्रै विषय मान्दछ उनले बताएका छन् राष्ट्रपति रामचन्द्र पौडेलले अन्तत दर्शक मानुभवहरू संविधान कुल्चिन सुरु भएको उनले बताएका छन् रवि लामिछानेले भने पुरानै नागरिकता विधेयक प्रमाणीकरण गर्नु सांसदीय मूल्य र मान्यता राष्ट्रहित विपरीत भएको उनले पनि टिप्पणी दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सांसदमा छलफल नगराएरै राष्ट्रपतिले पुरानै विधेयक प्रमाणीकरण गर्नु सांसदीय मूल्य मान्यता र राष्ट्रहित विपरीत भएको बताएका छन् सामाजिक सञ्जालमा स्टाटस लेख्दै सभापति रवि लामी नयाँ जनादेशबाट नयाँ सांसद भनेको छ महिना भइसक्दा पनि सांसदमा सांसदमा छलफल नगराएरै पुरानै विधेयक सरकारले प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत भएको बताएका छन् उनले भनेका छन् नयाँ जनादेशबाट नयाँ सांसद भनेको छ महिना भइसक्दा पनि सांसदमा छलफल नगराइकन यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत हो लोकतान्त्रिक सांसदीय मूल्य र मान्यता र राष्ट्रहित विपरीत भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र का का कार्यालय पुगेको नौ रामचन्द्र पौडेलले बुधबार नागरिकता विधेयक पारित गरेका हुन् यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक पारित नगरेर रा थन्काएर रा राखेकी थिइन् दर्शकबिन यता भने उपेन्द्र यादवले राष्ट्रपतिले संवैधानिक दायित्व निर्वाह गर्दा नागरिकताको नागरिकताको मूल समस्या समाधान भएको बताएका छन् जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नागरिकता विधेयक जारी गरेर राष्ट्रपतिले संवैधानिक दायित्व निर्वाह गरेको भन्दै धन्यवाद दिएका छन् उनले राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायित्व निर्वाह गरिदिँदा नागरिकता नागरिकताको मूल्य मूल समस्या समाधान भएको प्रतिक्रिया दिएका छन् नागरिकता विधेयक प्रमाणीकरण गरेर संवैधानिक दायित्व निर्वाह गर्नु भएकोमा राष्ट्रपति ज्यूलाई धन्यवाद अध्यक्ष यादवले भनेका छन् अब नागरिकताको मूल समस्या समाधान भएको

आमा बाबु नेपाली नागरिक नै भएर पनि ठुलो सङ्ख्यामा नागरिक नागरिक विहीन भएको मूल समस्या नागरिकता विधेयक प्रमाणीकरणसँगै समाधानको बाटो गरेको बताएका हुन् अझै पनि केही समस्या बाँकी रहन्छ यादवले भने कसैको बाबु आमा वंशजको नागरिकता भएर पनि सन्तानको नागरिकता जन्मका आधारमा छ कसैका आबुबामा बाबु आमा छैनन् दाजुहरूको नागरिकता भए पनि ऊ नागरिकता विहीन छ उसले यस्ता समस्या प्राविधिक समस्याको भन्दै समस्या भएको भन्दै त्यसलाई सच्याउनु पर्दै जानुपर्ने उनले बताएका छन् दर्शकिन यसै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय विदेश राज्य मन्त्रीले स्वागत गरेकी छिन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चार दिने औपचारिक भ्रमणका सिलसिलामा नयाँ दिल्ली पुगेका छन् करिब एक सय बिस सांसदीय टोलीको नेतृत्व गर्दै उनी पुगे दर्शक दिवसो दिल्ली पुगेका हुन् दर्शकबिन यसैबीच बुधबार दिउँसो नयाँ दिल्ली पुगेका प्रधानमन्त्री प्रचण्डलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश राज्य मन्त्री मनी मनाछी लेखीले स्वागत गरेकी हुन् दिल्ली नेपालका राजदूत शङ्कर शर्मा पनि विमानस्थल पुगेका थिए विमानस्थल बाहिर सांस्कृतिक टोलीको झाँकी प्रदर्शन समेत भएको बताइएको छ दर्शक महानुभावहरू अन्तत चार दिने भ्रमणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत प्रस्थान गरेका छन् नेपाल एयरलाइन्सको नियमित उडानबाट प्रचण्ड नेतृत्वको जम्बो टोली केही बेर अगाडि भारत प्रस्थान गरेको थियो मन्त्रीपरिषद्को बैठकले स्वीकृत गरेको भ्रमण टोलीमा प्रधानमन्त्री प्रचण्डसहित अन्य पाँच मन्त्री अठार सचिव सचिवालय र निजी क्षेत्रका व्यक्तिहरू समेत सहभागी भएका छन् प्रधानमन्त्री प्रचण्ड नेतृत्वको तो टोली जेट ए बिस गते स्वदेश फर्किने कार्यक्रम रहेको छ दर्शक मानव यसको पूर्व सन्ध्यामा भने नेपालको भूभाग नेपाल को लूं भी